सर्वप्रथम यहाँहरू सबैमा जय मंगलको न्यानो अभिवादन टक्न चाहन्छु म दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत सामु तरंगित भइरहेको छु गत उन्तिस अप्रेलदेखि डाक्टर गोपाल गुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सचाइ पुस्तकको अडियो धारावाहिक रूपमा सार्वजनिक गर्दै आइरहेका थियौं उक्त धारावाहिक अडियो सार्वजनिक गर्ने क्रममा आज छैटौं भाग उक्त पुस्तकको साठीं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट सुरुवात गर्ने अनुमति चाहन्छु र उक्त पुस्तकको साठीं पेजको दोस्रो हरफ यसरी सुरु हुन्छ लो मे चोङ सिक्किमको नाम भोटिया लेप्चा लिम्बु मगर राजालाई बाबु सरह अपनाउनु पर्छ लेप्चालाई आमा सरह आदर गर्नु पर्छ भने लिम्बूहरू अर्थात् चोङहरूलाई त्यसै जहानका छोराहरू हुन् भन्ने पर्छ यिनीहरू सबैजना मिलेर लो मेन चोङको नामको परिषदद्वारा राज्य चलाइनुपर्छ लो लो पाहा भुटिया मेन मेनपा लेप्चा र लिम्बुहरू साथसाथै मगरहरू यिनीहरूको प्रतिनिधित्व हुनुपर्छ परस्परमा झगिडिनु लड्नु हुँदैन यदि यी तिनै समुदायहरूले एक अर्काप्रति कुबलो चिताएको खण्डमा तिनीहरूलाई प्रतिज्ञानले पिरोल्नेछ दुःख दिइनेछ राजालाई बाबु सरह हेरेपछि राजाले पनि सबैलाई आफ्नै परिवारको सम्झनु पर्ने एउटा गतिलो पाठ छिमेकी मंगोल राजाले सिकाएर गएका छन् यस राजकीय घोषणा अनुसार राजा फुन्चो नामग्यालले लिम्बुहरूलाई पूरा स्वायत्त शासन प्रदान गरेका थिए चोङ सुब्बा अथवा लिम्बु प्रमुखलाई सुब्बा नामले आफ्नो जिल्लामा शासन गर्ने पूरा अधिकार दिएका थिए तिनीहरूले जम्मै सुविधाहरूको उपभोग गर्न पाएका थिए र आफ्नो वंश परम्परा अनुसार सभामा धार्मिक रीतिथिति चलाउन पाएका थिए त्यस धार्मिक उत्सवमा राजकीय ढोलढ्याङ्ग्रो नङरा अर्थात पशुको छालाले बनेको ढोल ठटाउने अधिकार थियो यर्सा राजदरबारका राजाको हुकुम बमोजिम तारिक पृथ्वी भेडा वर्ष सालुक दावादुन ची सताइस एर्सा सिक्किमे राजाको रातो लाहाछाप नेपालको यो हिन्दूवादी दुष्ट रोग भारतको बाइसौं राज्य सिक्किम र रा भोटाङ तर्फ पनि सरेको छ सो रोग सार्ने मूल भूमिका नरबहादुर भण्डारीको छ किनभने त्यहाँ पनि नेपालका बाहुन छेत्रीबाट गुरू मन्त्र थाप्नेछन् किन्तु हामीले नेपाल आफ्नै मुलुकमा आर्यहरूलाई यति विश्वास गर्यौँ कि हामी आफू आफ हनुमान र गाइने बनिदिने भन्दा बाहिर सोचेनौ र आज हामी यो अवस्थामा छौँ आफ्नै मुलुकमा मौला र जानुको अलावा मासिएर गएका छौं आज नेपालको साठी प्रतिशत भूमि बाहुन क्षेत्री दुई जातको हातमा छ जसको जनसंख्या मात्र नेपालको जनसंख्यामा बीस प्रतिशत छ भनेर मैले पल्ट लेखेको छु भनेको छु अब तीस प्रतिशत जग्गा जंगल छ र साठी प्लस तीस नब्बे प्रतिशत जग्गा भयो बाँकी रहेको दस प्रतिशत जग्गामा दुईदेखि तीन प्रतिशत हिउँ र ढुडेलो पाखा खोला रहेको छ सात प्रतिशत भूमि मात्र यहाँका मूलवासी हामी अस्सी प्रतिशतको हातमा छ भने हामीसँग के छ हाम्रो भूमि नोकरी राजनैतिक धार्मिक सांस्कृतिक भाषा भूषा र लिपिको निमिटेन्न बनाउने क्रमबद्ध षडयन्त्र अझ तीव्र रूपले नै बढ़िरहेको छ नेपालको साठी प्रतिशत जनसङ्ख्या पहाड़मा बस्ने गर्छन् जहाँ एक चौथाइ मात्र उब्जनी हुन्छ तर नेपालको नब्बे प्रतिशत उद्योग चाहिँ तराईमा छ त्यसपछि राजधानीमा थोरै वर्ष अघि हामीले लुम्बिनी अञ्चलमा मधेसका इलाकाहरूमा जहाँ सबै गाउँठाउँ र मुलुकहरूबाट आएका बाहुन क्षेत्री बसोबास गरेका छन् त्यस ठाउँको अध्ययन गर्न लगाउँदा के पायो भने ती गाउँहरूमा श्री पाँचको सरकारले तिनीहरूलाई बसाएको दुई वर्षभित्रमा नै चार बिघाको दरले जग्गा बाँड्ने काम गर्यो र त्यहाँ चाहिने बाटो सिंचाई स्कूल बैंक इत्यादिको सुविधा पुर्याइदियो तर अर्कोतिर यसै मुलुकको मूलवासीको घनत्व भएको ठाउँमा मात्र एकदेखि डेढ बिघाको दरले जग्गा बाँड्ने काम गर्यो त्यसमा पनि कतिपय ठाउँमा आजसम्म तिनीहरूको नाममा जग्गा दर्ता गरेको छैन र तिनीहरूलाई भकुण्डो जस्तो मात्र बनाएका छन् पाउनुपर्ने सुविधा दिने काम त परै रहोस् त्यस ठाउँहरूबाट उठीवास लगाएका छन् हाम्रा मानिसहरू अध्ययन गर्न गएका गाउँहरू हुन् नवलपरासी त्रिवेणी मुस्ता पक्लीहवा नरसही प्रतापुर रुद्रपुर पिपरएम हनैया बानकासिया छपिया बाबानगर इत्यादि सायद हामी बुद्धमार्गी भएर होला हामीले आफ्नै मुलुकमा पनि शरणार्थी हिन्दूहरूको हर क्षेत्रको अन्याय अत्याचार पुस्तौ पुस्तादेखि सहेर बसेका छौ र मुर्दाले जस्तो टोलुटोलु हेरी मात्र रहेका छौ अब जिउँदो मान्छे भएर बिउजनु छ नेपालमा हामी माथिको अत्याचारको ग्यास यसरी गुम्सेको छ कि त्यो एक दिन नराम्रो प्रतिक्रियामा फुटाउन मात्र बाँकी छ जुन फुटेको खण्डमा बदलाको भावना हुन सक्छ यसको ज्वलन्त उदाहरण उन्नाइस सय पचासको लिम्बुवानको अर्को घटना हाम्रो अघि छ त्यस्ताका त्यो घटना एक इलाकामा मात्र थियो भने अब भविष्यमा मुलुकव्यापी हुन सक्ने सम्भावना छ त्यस्ताका आठ राईका कुमाई बाहुनहरूले लिम्बु मास्ने षड्यन्त्रमा कंग्रेसका बाहुन नेताहरूलाई हतियार मागी लेखेको चिठी लिम्बुहरूले थाहा पाएका थिए जसको परिणाम सीमित क्षेत्रमा भए पनि त्यसरी फुट्यो तर लिम्बुवानबाट भागेर तराई पसेका तीनै बाहुनहरूले झापामा कोच राजवंशी थारू र रा धिमालहरूको जग्गामा आफ्नो आधिपत्य जमाइसकेका छन् र तिनीहरूलाई अब भूमिहीन भइसकेका छन् आठ राईका बाहुनहरूले कंग्रेसका बाहुन नेतालाई लेखेको चिठीको केही हरफ यस्तो थियो हामी सबैजना कंग्रेस एक भई लिम्बुहरूलाई धोका नदिए हामी शान्तिको सास फेर्ने छैनौ यो काममा कोशिश गर्नुपर्ने ठानी बक्सला अगस्ट उन्नाइस उन्नाइस सय पचास नेपालमा हाम्रो कस्तो दुर्दशा भएर गइरहेछ भन्ने कुरा बुझ्न नेपाल संकटमा नेपाल इन क्राइसिस नामक पुस्तकको केही तथ्याङ्क पनि हेरौं यो पुस्तक तीनजना लेखकहरूले नेपालको पश्चिमी र मध्यभागमा अध्ययनरत भएर लेखेका हुन् र अक्सफोर्ड युनिभर्सिटी प्रेसले उन्नाइस सय असी र उन्नाइस सय बयासीमा गरेर दुईवटा संस्करणहरू प्रकाशित गरिसकेको छ नेपालको जनसंख्या तर प्रशासनमा सचिव भन्दा मुनि बाहुन छेत्री दुई जाति क र ख सचिवसम्म श्रेणीका हिन्दू मिलाएर पनि क्षेत्री एक सय दुईजना बयानब्बे दशमलव आठ प्रतिशत बाइस दशमलव आठ प्रतिशत वाहुनहरू सन्तानब्बे जना अरूहरू सतहत्तर दशमलव दुई प्रतिशत छन् नेवार र अरूहरू सात दशमलव दुई उक्त तथ्याङ्क उन्नाइस सय पचहत्तरको हो यसले के छलंगाएको छ भने नेपालको पूरै जनसंख्यामा बाहुन क्षेत्री बाइस दशमलव आठ प्रतिशत भए तापनि प्रशासनको उच्च पदहरूमा स्वार्थै तिनीहरूको हातमा छ जसको प्रतिशत बाइस दशमलव आठ छ भने सतहत्तर दशमलव दुई प्रतिशत जनसङ्ख्या भएको हाम्रो स्थिति सात दशमलव दुई प्रतिशतले मात्र काम पाउने छ त्यसमा नेवार छन् अब हामी नेपालको सेनातर्फ उच्च पदहरू हेरौ सेनाको उच्च पदहरूमा बाहुन छेत्री गरेर सन्यासी दुई दशमलव एक र कायस्थ जिरो दशमलव पाँच छोडेर पनि एक्कासी दशमलव एक एक देखाइएको छ तर यसमा परेका सबै उक्त तथ्याङ्क उन्नाइस सय सतसठी सथ सम्मको हो यसै गरी यस पुस्तकले राष्ट्रिय तहको प्रशासनमा अठार सय चौनदेखि उन्नाइस सय पैसठीसम्मको तथ्याङ्क यसरी पेश गरेको छ सन् अठार सय चौन्न पहाड़ तराईका बाहुनहरू एकतिस चालिस दशमलव तीन प्रतिशत क्षेत्री र राजपूतहरू बाइस अठाइस दशमलव छ प्रतिशत नेवारहरू बाइस अठाइस दशमलव छ प्रतिशत पहाड़का अरूहरू हिन्दू तर तल्लो जाति मुसलमान दुई दुई दशमलव पाँच प्रतिशत मधेसकाहरू शून्य जम्मा सतहत्तर जना सय प्रतिशत सन् उन्नाइस सय पचासमा पहाड तराईका बाहुनहरू उन्नाइस तिन दशमलव आठ प्रतिशत क्षेत्री र रा राजपूतहरू पाँच दस प्रतिशत नेवारहरू छब्बिस बाहन्न प्रतिशत त्यसै गरी मुसलमानहरू दुई दशमलव पाँच प्रतिशत रहेका छन् यसै गरी सन् उन्नाइस सय पैसठीमा पहाड़ तराईका बाहुनहरू अठसट्ठी चालिस प्रतिशत र रा राजपूत क्षेत्रीहरू बाहुन्न तीस दशमलव छ प्रतिशत नेवारहरू चौतिस प्रतिशत पहाड़का अरूहरू नौ पाँच दशमलव तीन प्रतिशत सन् उन्नाइस सय त्रियानब्बेमा बाहुन छेत्री प्रतिशत र अरूहरू सेनामा बाहुन छेत्रीहरू नब्बे प्रतिशत अरूहरू दस प्रतिशत पुलिस सत्तरी प्रतिशत बाहुन छेत्री अरूहरू तीस प्रतिशत दरबार सचिवालय बाहुन अरु छेत्रीहरू अन्ठानब्बे प्रतिशत अरूहरू दुई प्रतिशत बाहुन छेत्रीहरू कूटनैतिक नोकरी उनान्सय प्रतिशत अरूहरू एक प्रतिशत बाहुन छेत्री संयुक्त राष्ट्र संघीय सेनामा पञ्चानब्बे प्रतिशत अरूहरू पाँच प्रतिशत कैदीहरू कैदीहरू पैतिस प्रतिशत अरूहरू पैसठी प्रतिशत वैदेशिक प्रोजेक्ट बाहुन क्षेत्रीहरू सय प्रतिशत अरूहरू शून्य प्रतिशत यसै गरी बाहुन क्षेत्रीहरू सर्वोच्च अदालतमा सय प्रतिशत अरूहरू शून्य प्रतिशत झण्डै एक सौ वर्षसम्म अठार सय चौन्नदेखि उन्नाइस सय पचास बाहुन क्षेत्रीहरू चालिस दशमलव तीन प्लस अठाइस दशमलव छ गरेर दशमलव नौ प्रतिशत थियो तर उन्नाइस सय पचासदेखि उन्नाइस सय पैसठीसम्म पन्ध्र वर्षको अवधिमा यी दुई क श्रेणी र ख श्रेणीका हिन्दूहरू अथवा बाहुन क्षेत्रीहरू चालिस प्लस तीस दशमलव छ प्रतिशत गरेर सत्तरी दशमलव छ प्रतिशत पुग्न गएको छ उन्नाइस सय उच्च पदाधिकारी बाहुनहरू सात सय सत्तरी सात सय सत्तरी छेत्री दुई सय पन्ध्र दुवै मिलाएर नौ सय पचासी सहसचिवमा मात्र उन्चालिस प्लस सत्ताइस छैसठी अर्थात एकहत्तर दशमलव सात तीन प्रतिशत थिए उपसचिवमा दुई सय बाह्रजना बाहुनहरू प्लस अठहत्तर जना, जना छेत्रीहरू गरेर दुई सय अर्थात साठी दशमलव दुई प्रतिशत मैले चाहिँ उन्नाइस सय चौरासीसम्मको मेरो अध्ययनको डेटा दिएको हो यस तथ्याङ्कले पनि नेपालको पहाड़ी भेगका लडाकु वंशज र तराईका थारू कोच धिमाल इत्यादि सबै अनार्य मंगोलहरू कुन अवस्थामा पुर्याइएका छन् छर्लङ्गिएको छ हामी ठूलो मात्रामा विदेशी मुद्रा कमाएर भित्रइदिने शोषित पीड़ित उपेक्षित वंशज बनाइएका छौं आफ्नै आमाले पनि आफैले जन्माएको छोराछोरीलाई भोग लागेपछि रुएर दूध नमागिन् जेलसम्म दूध नचुसाउने आजको भौतिकवादी युगमा हाम्रो घरमा हाम्रै भाग खोसेर खाई हामीलाई नै शताब्दीदेखि शोषण गर्न पल्केकाहरूले हामीलाई आफ्नो अधिकार नमागी कन नै दिन्छ भन्ने विश्वास गर्नु र मुखले मात्र मागे पनि दिन्छ भन्ने आशा गर्नु मूर्खता नहोला र त्यसरी दिने भए आजसम्म दिइसक्थ्यो यदि दिए नै भने पनि दयाको पात्र भएर मागिएको वस्तु दाताले कति देला र यसकारण हामी संयुक्त रूपमा उभेर एक स्वरले आफ्नो सामूहिक अधिकारको निम्ति बिउजेनौ भने हाम्रो प्रत्येकको भावी पिँढीको हरेक तहको सबै ढोका यसरी नै एकपछि अर्को र अर्को पछि अर्को बन्द गर्दै लैजानेछ हामी अध्यारोमा बाटो हराएको बटुवाको स्थितिमा पुग्नेछौं आजको भन्दा अझ बिल्ली बाटमा पुर्याइनेछौ हुन त हाम्रो सामूहिक आवाज चर्केला हाम्रो भावी पिढ़ी बिउ र हाम्रो साझा शत्रु चिनिएला भनेर हामीमा नै लडाउने भिडाउने र हाम्रो रहल पहल सबै दिने चाल पनि प्रलोभन डर त्रास इत्यादिद्वारा भइ नै रहनेछन् तर यी साम्राज्यवादी शोषकको भावी पिँढीले पनि शोषित वर्गको हामीलाई अबपरान्त पनि परस्परमा लडाउने र भिडाउने हाम्रो सर्वस्व हरण गर्ने षड्यन्त्र छाड्ने छैन र आज हामी जुन अवस्थामा पुर्याएका छौं त्यो हामीले जहाँबाट उभेर हेरिरहेका छौं त्यो पनि धेरै बुझिसकेको हुनुपर्छ भारतमा अंग्रेजले आफ्नो शासन डगमगाउन लागेको देखेपछि अंग्रेजहरूले विभिन्न धर्म र सम्प्रदायकाहरूलाई परस्परमा लड़ाउने सबै उपायहरू अपनाएका अपना अपना थिए प्रलोभनमा पर्नेहरूलाई लोभ्याउने आफ्नो अधिकारमा नडगमगाउनेहरूलाई पिरोल्ने डर धम्की देखाउने गोली ठोक्ने र जेल नेलको सजाय भोगाउने नगरेको होइन तरै पनि भारतका सबै धर्म र सम्प्रदायले साझा शत्रु अंग्रेज हो भनेर चिने पछि अंग्रेजहरूकै षड्यन्त्र विफल पार्न सामूहिक हितमा सबै जुटेका थिए नेपालमा नेपाल पनि त्यस्तो षड्यन्त्र नहुन सक्ने कुनै कारण छैन तर समयमा नै हामीले बुद्धि पुराएर काम गर्यौं भने हामीले उहिलेको परस्परमा जुझेर लडेर झुटो प्रलोभनमा फसेर, कसरी सर्वस्व गुमायौं इतिहासबाट त्यो पाठ सिक्नु परेको छ हिजोको अधिनायकवादी पञ्चायत व्यवस्थामा आफ्नो हक र अधिकारको कुरामा चुइक्क बोल्न नसक्ने र पञ्चायत व्यवस्थाकै समर्थकहरू छेपारोले रूप फेरे जस्तै फेरेर मंगोल वंशजकाहरूबाट नै कतिपय ठुल्ठूला भाषण छाट्ने र पर्चा निकाल्ने काममा लागेका छन् कतिपयले तिनीहरूको अदृश्य शक्तिको रूपमा रहेका उही बाहुन छेत्रीकै आज्ञा पालना गरिरहेका छन् आज नेपालको राजनीतिमा राजनैतिक शक्तिको निम्ति बाहुन छेत्रीको सोझो टकराउ श भएको छ त्यसमा दरबारले यहाँका मूलवासीलाई हातमा लिने जमरको हिजो तीस वर्षसम्म मुलुकलाई सताएर लुट्ने पञ्चायत व्यवस्थामा जुटेकाहरूलाई नै जनता जुटाउने प्रयासमा लागेका छन् भने उहिले राणा प्रताप सिंह चितौड़बाट भागेर यस भेगमा पस्दा राणा प्रतापको भारी बोकेर राइफल बोकेर चितोडबाट बाघी जनजाति हुनु परेकाहरूकै सन्तानहरूलाई आज जनजाति हिन्दूमा चार जात हुन्छ र त्यसबाट खसेपछि जाति हुन्छ अर्थात जातका तल्लो शाखा त्यसमा जनजाति चाहिँ सबैभन्दा तल्लो श्रेणीको उपशाखा जसको घर थर केही हुँदैन र घुमन्ते जीवन बिताउँछ त्यसलाई अंग्रेजीमा नोम्याड भनिन्छ र बन्जारा पनि भनिन्छ जनजाति हिन्दूहरूको उपजातिमा त्यो श्रेणीमा पर्छ जसको न राष्ट्र हुन्छ न राष्ट्रियता नागरिकता यिनै जनजातिका सन्तानहरू जो राजाका वफादार भएर आजको नेपालमा पसेका थिए यिनीहरूको समर्थन जुटाउने प्रयासमा बाहुन छेत्रीको नेतृत्वमा रहेको कम्युनिष्ट पार्टीबाट निकालिएका मंगोल अनुहार भएका कम्युनिष्ट खोलिएको र आइपर्दा मण्डले पार्टीलाई नै सघाउनेहरूको पार्टीको समर्थन जुटाउने प्रयासमा पनि लागेको छ त्यो पार्टीले बाहुनको घोर विरोध गर्छ तर आफ्नो मालिक छेत्रीको विरोध जनजातिले जस्तै गर्दैन जन जनजाति एउटा पार्टी पनि गठन भएको थियो र त्यसले नेपालमा लिम्बुवान खम्बुवान मगरात इत्यादिको नाम दिएर झण्डा पञ्चायती रङकै दिएको थियो आज त्यही जनजाति पार्टी कम्युनिस्टमा बिक्न नसकेपछि घुर्खी देखाउन जन्मेको कम्युनिष्ट समूहकै पार्टी वाउन छेत्री कम्युनिष्ट नेताहरूले नपत्याएका एक भएर एकातिर जनता समक्ष त्यही नारा लिएर आइरहेका छन् जुन यस पुस्तकका लेखकले उन्नाइस सय पचासीमा आफ्नो यस पुस्तकको पहिलो संस्करणमा लेखेका थिए यही क्वाँटको हो सातौं कक्षा पढ्दा पड़ा पढ्दै कम्युनिष्टको नाराबाजीमा लागेको र हाल लिम्बुवान मुक्ति मोर्चाको नारामा देखा परेको वीर नेम्बाङको कथा पनि गुणले गुण खान्छ म तलाई खान्छु भन्ने उखान चरित्र बोकेको वीर निम्बाङलाई दार्जीलिङमा आफ्नो कम्युनिष्ट केही साथीहरूलाई गोर्खाल्याण्डका आन्दोलनकारीहरूद्वारा मारिदिएपछि सिक्किम पसेका र त्यहाँबाट नरबहादुर भण्डारीको पैसामा र दार्जीलिङ कम्युनिष्टहरूको पैसामा मंगोल नेशनल अर्गनाइजेशनका प्रेसिडेण्टको विरोधमा भोकेका र लेखेको प्रमाण समाचार पत्र का कटिङहरू र पर्चाको कपीहरू दार्जीलिङ हेड क्वार्टर र सिक्किमे मुख्यमन्त्री भण्डारी कहाँ पुगेपछि तलब पाक्ने भएकाले बौला जस्तो भएर भुक्छ मान्छे बौलाए भुक्छ कुकुर बौलाए टोक्छ अहिले वीर ने समर्थकहरू मंगोल नेसनल अर्गनाइजेसनको समर्थक, समर्थक भएपछि बौलाएको हो वीर नेम्बाङको नारा हो लिम्बुवान लिम्बुको हो राईले खम्बुवान जानुपर्छ गुरूङले र मगरले लमजुङ गोर्खा स्याङजा तामाङले तामाङकै इलाका जानुपर्ने पर्ने रे बाहुन छेत्रीले कहाँ जाने यसमा सघाउ पुर्याउन अब मंगोल नेशनल अर्गनाइजेसनको नाममा ठगी खान पल्किएका र नैतिकताको ख्याल नगरी स्वास्नी बटुल्न पल्केकाले अर्गनाइजेसनको जेनरल सेक्रेटरीबाट हटाइएका टेक बहादुर फागु पनि लिम्बुको नारामा आगामी चुनावमा भोट जित्ने सपना बोकेर वीर नेम्बाङसँग मितेरी लगाउन पुगेको छ यी दुवैलाई लाइटमा ल्याउने काम उही गोपाल गुरूङको सम्पादनमा र प्रकाशनमा निस्कने न्यु लाइट र उनैका प्रेसिडेन्ट जन्मेको मंगोल नेसनल अर्गनाइजेसन नै हो यी दुवैको विरोधी नारा बिग्रेको कम्युनिस्टले बोल्ने भाकामा नै हुन्छ गद्दार जासुस सीआईडी इत्यादि अपराधी विचारकाहरूले आफ्नो शुभचिन्तकहरू प्रति पनि अपराध नै सोचिरहेका हुन्छन् र षड्यन्त्र नै गरिरहेका हुन्छन् यसै कारण त्यस क्वाटकाहरू सेक्सपियरको मात्रै सेक्सपियरको पात्र झै हुन्छन् जुन पात्रले एउटा अपराध भागछोप गरेर आफूलाई सर्वश्रेष्ठ गुणवान देखाउने प्रयासमा अर्को अपराध गर्छ लिम्बुवान खम्बुवान र मगरातको फोसरा नारामा जो आज जनजातिकै नेताहरू नारा लिएर जुन जनजाति एक वर्ष नपुग्दै ढल्यो आइरहेका छन् त्यो मात्रै त्यो मात्र कल्पवृक्ष सपना र अङ्गुर अमिलो छ भन्ने उखानमा नै सीमित रहने कुरा हो अनि बुझ्न नसक्ने नचाहने र नबुझेका लिम्बु राई मगरहरूलाई झुक्क्याउने नारा हो यो सोह्रौं शताब्दी होइन एक्काइसौं शताब्दी हो आजको जनताले र भोलिको जनताले आफ्नो अधिकार लिन सक्ने भिड्न सक्ने लड्न सक्ने नेता हेर्दा र चुन्दा मात्र गुरुङ राई लिम्बु तामाङ र नेवारको नारामा ना? होइन त्यस नेताको नैतिकता दिन भूमिका अध्ययन शैक्षिक योग्यता सामाजिक राजनैतिक देन इत्यादिको पनि हिसाब गर्छ लिम्बु भनेर बुरुक बुरुक दुई जना झाँक्री जस्तो उफ्रेको भरमा मातेको झोकमा रिस पोखाउँदैमा त्यो माग पूरा हुने होइन न त राईले खम्बुवानको कुरा गर्दा पुरा हुन्छ न त गुरुङ मगरले मगरात र गुरुङ राज्यको देउसी खेलेर रा पुरा हुन्छ छेत्री मालिकले विचार जनजातिको नेताहरूलाई कसरी ब्रुक ब्रुक उफ्रन लगाएको थियो मंगोल नेसनल अर्गनाइजेसनको विरोधमा र गोपाल गुरूङको विरोधमा तर भयो परालको आगो एमएनो जेलमा जन्मेको हो बाहिर आएर गाउँठाउँ पुगेपछि राजाको सरकारले सेनालाई सजग पारेको थियो राजाकै सरकारले नेपाली राजनीतिमा अदेखा सच्चाईलाई नेपालमा त अघोषित प्रतिबन्ध लगायो नै तर भारत सरकारलाई लेखेर ले भारतीय सेनाका गोर्खा सेनालाई पढ्न पनि रोक लगायो र यसको लेखकलाई ले काल कोठरीमा लगियो परन्तु हिरालाई जति नै गरौं वस्तुले थिचेर राखे पनि हिरा भएर नै चम्किन्छ चम्किने रहन्छ सुनलाई आगोले पोलेर जति नै तताए पनि आगोको माझमा पनि सुन्नै भएर बस्छ अर्थात् सत्य सत्य नै हुन्छ कुनै फटाहले मनपरी गाली गर्दैमा र दोष लगाउँदैमा र कुनै बौलाहरूले मनपरी भुक्दैमा सत्यको टाउको झुक्दैन र जनताले केलाएर हेरेपछि थाहा पाउने नै छ धान कुन हो र धान जस्तै देखिने भुस कुन हो भनेर धानको भावमा भुस बिक्दैन र सुन नै भए पनि तेजापी सुनको मोलमा खाँटी सुन पाइँदैन नक्कली हिराको मोलमा सक्कली हिरा पाइँदैन जनताले जब कसी भएर चिन्ने गर्छ यद्यपि यसको निम्ति केही समय लाग्ला र जनता अल्मलिएर ठगिएला पनि तर त्यो धेरै टिक्दैन लेखकलाई एउटा कथाको याद आउँछ त्यो कथा धोबीको रङको भाँडामा डुबेको स्यालको कथा हो यस्ताहरूमा प्राय गरेर सेनाबाट फर्केकाहरू नै छन् एक दिन एउटा स्याल भोकले ह्ताङ भएर शिकारको खोजीमा निस्कँदा एउटा रङको भाँडामा डुबेर टाटे पाङ्रे देखिने भएछ र अब स्याल भन्दा अलि बेग्लै नै देखिने भएछ स्यालहरू झुकिएर केही महिना आफ्नो अगुवा बनाएछ र त्यसलाई मिठो मिठो खाने कुरा दिएछ एक दिन स्यालहरूमाथि आपद आइ परेछ र स्यालहरू आफ्नो स्वरमा कराउँदै भाग्दा त्यो अगुवा बनाएको स्याल पनि डरले कराउँदै भागेछ पछि बुझ्दा स्यालहरूले थाहा पाएछ त्यो स्याल त चितुवाहरू शिकारको खोजीमा निस्कँदा ओडारमा लुकेर बस्ने र अरू स्यालकै क्वाटको पो रहेछ नेपालका लडाकु वर्गले विदेशबाट कसरी विदेशी मुद्रा भित्रन् त्यसको उदाहरण लेख्नु आवश्यक ठान्छु हुन त हाम्रो मान्छे विदेशिनु परेको यस्ता अनगिन्ती उदाहरणहरू छन् तर नाकान गुरुङको चाहिँ रोचक छ चा। भारतको गोर्खा रेजिमेन्टको इतिहासमा सबैभन्दा पुरानो रेजिमेन्ट फर्स्ट गोर्खा राइफल्स हो जसको जन्म अठार सय पन्ध्रमा भएको हो त्यसै फर्स्ट गोर्खाको सेकेण्ड बटालियनमा लमजुङको फुर्सा निवासी नाकान गुरूङ उन्नाइस वर्षको लर्के उमेरमा कैयौं सपनाहरू लिएर भर्ती हुन्छ उन्नाइस सय उन्तिसमा दोस्रो विश्वयुद्धमा जापानीहरू भारत मलायसम्म पनि पुगेका हुन्छन् तिनीहरूलाई रोक्न गोर्खा रेजिमेन्ट उन्नाइस सय एकचालिसमा मलाय पठाएको हुन्छ दुई एकको सेकेण्ड फर्स्ट नाकान गुरुङ पनि मलाया पुग्छ मलायाको घनघोर जंगलमा लड्दा लड्दै उसको बटालियनको सबैजना सोत्तर भएर मारिन्छन् र मात्र जना बाँच्छन् छ दिनसम्म एक गेडा पनि मुखमा अन्न नपर्दा र शरीरमा भएको रगत मासु पनि त्यस जंगलमा लचेप्रै लाग्ने जुकाले खाइदिन्छ भोको पेट र तिर्खाएको शरीर लिएर छ दिनसम्म हिँडेपछि सातौं दिनमा ब्रिटिस हेड क्वार्टर आइपुग्छ हुकुमलाई जवाफ छैन को सिद्धान्तमा अडेको गोर्खाहरू जापानी आक्रमणलाई रोक्न र तिनीहरूलाई अघि बढ्न नदिनुको निम्ति फेरि जंगलमा पठाइन्छन् त्यस्ताका नाकान गुरूङलाई औलोको ज्वरोले समात्छ र ज्वरोले चेप्दै लैजान्छ जंगल अनाकन्टार छ आक्रमण जारी छ तर न औषधि न उपचार न डाक्टर केही दिनसम्म साथीभाइले नाकान गुरुङलाई डोहोऱ्याउँदै अघि बढ्छ नै नसक्ने भएपछि आखिरीमा स्याउलाको सानो झुप्रो बनाई त्यसै अनकन्टार जंगलमा के आलु चामल चियापत्ती टिफिन क्यारियर ओछ्यानको निम्ति रासिनको दुईवटा बोरा छाडेर चाँडै आउने झुटो आश्वासन मात्र दिएर साथीहरू अघि बढ्छन् कसैले उसलाई बाँच्छ भनेर सोचेन उन्नाइस सय चरम सीमामा पुगिसकेको दोस्रो विश्वयुद्धमा विदेशको पटेर जंगलमा एक्लै छाडिएको नाकान गुरूङलाई दुई हप्तासम्म निस्लोट जरोले अचेत बनाएपछि एकदिन भने जरोले टाप कस्छ शरीरमा तागत हुँदैन शरीर, शरीर सुकेर हाड छा, र छाला मात्र भएको हुन्छ भोकले पनि लखतरान चार हात खुट्टा टेक्दै नजिकै बगिरहेको खोलाबाट पानी ल्याएर टिफिन क्यारियरमा चामल उमाल्छ र फेरि बोरामाथि लड्छ यही क्रमले केही दिन बिताएपछि अलि अलि तागत लाग्छ हतियारको नाममा खुकुरी हुन्छ त्यसैले सानो फाँट फाँट्छ र त्यस ठाउँमा आलु रोपिदिन्छ चामल निख्रिँदै गएको हुन्छ त्यसपछि जङ्गली जनावरलाई पासो थापी मार्ने काम गर्छ खोलामा दुवाली फर्काएर माछा मार्छ यसरी उसले एक्लै जीवन निर्वाह गर्न थाल्छ र अर्को जीवन पाउँछ कैयौँ महिना बितिसक्दा पनि कोही लिन नआएपछि एक दिन एउटा रुखको टुप्पामा चढेर चारैतिर हेर्छ तर केही देख्दैन देख्छ त केवल जंगलै जंगल घाम पनि छेर्न नसक्ने मलाएको जंगलमा ऊ गोर्खा क्रुसो बनेर आठ वर्ष बिताएपछि उन्नाइस सय उन्चासमा कम्युनिस्ट गोरिलाहरूको खोजीमा पठाइएको एक पाल्टुन गोर्खा संयोगले त्यहाँ पुग्छ लामो लामो जुङ्गा दारी केश र नङ भएको एउटा स्याउलाले बारिएको झुक्रोमा झुत्रो लुगो जुत्रो लुगा लगाएको ती गोर्खा पाल्टुनले नाकान गुरुङलाई कम्युनिस्ट गोरिल्ला नै ठानेर बाँधेर भुइँमा पल्टाउँछ र एकजनाले गोर्खा भाषामा अर्को साथीलाई भन्छ गोली किन खर्च गर्ने यार यसलाई खुकुरले नै छप्काइदियो आठ वर्षसम्म एक्लै जंगलमा बिताउनु परेको र कसैसँग केही बोल्न नपाएको नाकान एक प्रकारले गोङ्गा जस्तै भइसकेको थियो तर भाषा बुझेपछि उसले म गोर्खा हो भन्यो के उदय सबै छक्क पर्छन् सपना के विपना जस्तो हुन्छ पछि नाकानले सबै बेली विस्तार लगाएपछि पो त गोर्खा पल्टनहरूबाट नाकान गुरुङलाई थाहा हुन्छ लडाई थामिएछ भारत स्वतन्त्र भएछ नाकानको रेजिमेन्ट भारतमा परेछ र त्यहाँ भएकाहरूको रेजिमेन्ट ब्रिटिस आर्मीमा परेको रहेछ तिनीहरूलाई मलाएका कम्युनिष्ट गोरिलाहरू सखा पार्नका निम्ति अंग्रेजहरूले त्यो जंगलमा पठाएका रहेछन् त्यसपछि ती गोर्खाहरूले नाकान गुरूङलाई सँगै लिएर फर्कन्छन् नाकान बाचे नबाचेको कुनै रेकर्ड नै हुँदैन सबैले उसलाई मरिसकेको ठहराउँछन् गोर्खाले ब्रुनैको सुल्तानको राजगद्दी थामिदिएको छ गोर्खाले सिंगापुरको रक्षा गरिदिएको छ गोर्खाले संसारभरको लडाई लडिदिएको छ अङ्ग्रेजको निम्ति र भारतको स्वार्थको निम्ति त्यसबाहेक नेपालको निम्ति पनि उन्नाइस सय बयासीमा चौहत्तर दिनसम्म अङ्ग्रेजको युद्ध अर्जेन्टिनासँग भयो फकल्यान्डमा अङ्ग्रेजहरूलाई आठ हजार माइल टाडोमा अरूको समुन्द्री इलाकामा इलाका भएर इलाका गई लड्नु थियो ब्रिटिस गोर्खामा भएका जवान उही गुरुङ तमु मगर राई लिम्बु तामाङ त्यहाँ पनि पुगेर लड्नु थियो सुनिन्थ्यो त्यस्ताका अर्जेन्टिनालाई अब तिमीहरूलाई तह लगाउनुको निम्ति गोर्खा भन्ने यस्तो जन्तु जो वीरताको निम्ति विश्व प्रसिद्ध छ तिनीहरूको दाँत नङ्ग्रा लामो लामो हुन्छ उनीहरू आकाशमा उडे आकाशमा पातालमा पुगे पातालमा नै बिलाउने गर्छन् तिनीहरूसँग एउटा खुकुरी हुन्छ जुन शत्रुको गोली लाग्छ त्यस शत्रुलाई खुकुरीले ठुन्काएपछि मात्र तिनीहरू मर्छन् भनेर प्रचार गरिएको थियो डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको एकात्तरौं पेजको दोस्रो अरबको अन्तिम बिन्दुमा आजको छैटौं भाग अन्त्य गर्न चाहन्छु नेपालको समस्त अहिन्दु मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत उन्तिस अप्रेलदेखि धारावाहिक रूपमा अडियो मार्फत राख्दै आइरहेको छु उक्त पुस्तक नेपालको हकमा मंगोल नेसनल अर्गनाइजेशन संगठन विस्तार भएको सम्बन्धित जिल्ला सभाहरूमा त्यसै गरी संगठनको केन्द्रीय कार्यालयमा र प्रदेशको हकमा मंगोल नेसनल अर्गनाइजेसन संगठन विस्तार भएको सम्बन्धित प्रवास सभाहरूबाट यहाँहरूले पाउन सक्नुहुनेछ सँगसँगै यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सहित भोलि पुनः उक्त पुस्तकको सातौं भाग स्वरूप एकात्तरौं पेजको अन्तिम हरबको पहिलो अक्षरबाट शुरूआत गर्ने बाचा गर्दै आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु